वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री साई राम। भगवान को चरण कमल में कोटि कोटि प्रणाम चढ़ाउँदै म उष्मिता बराइली, स्टुडेन्ट अफ श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङ अनन्तपुर क्याम्पस, तपाईहरूको समक्ष लभ इज माई फर्म द्वारा आयोजित प्रेमधाराको चौथो एपिसोड लिएर म आइरहेकी छु। सबै दर्शकवृन्दहरूलाई मेरो हार्दिक स्वागत र आज हाम्रो माझ जोडिनु भएको हुनुहुन्छ हाम्रो आदरणीय दिदी सुश्री मनिषा ठकुरीज्यू। उहाँ चाहिँ भगवानको इन्स्टिट्युटको अलुमिनाई हुनुहुन्छ अनि भगवानको इन्स्ट्रुमेन्ट पनि हुनुहुन्छ। उहाँले इयर 2005 देखि 2013 सम्म एटिपीबाट पढ्नु भएको हुन्। दिदीले ब्याचलर्स इन आर्ट्स, मास्टर्स इन आर्ट्स, ब्याचलर्स इन एडुकेसन, मास्टर्स इन फिलोसफी पढ्नु भएको हुन्। दिदी एटिपी ब्रास ब्यान्डको एक सदस्य हुनुहुन्थ्यो अनि उहाँ सुरुमा बारिटोन प्लेयर पनि हुनुहुन्थ्यो र भगवानको कृपाले उहाँ युजीको अन्तिम वर्षदेखि उहाँको अन्तिम वर्षको अध्ययनसम्म उहाँ ब्यान्ड लिडर हुनुभइन्। दिदी 2013 मा मास्टर्स इन फिलोसफीमा गोल्ड मेडलको विजेता पनि बनिनुभइन्। Dee strongly believes that once Bhagawan touched my life, there is no looking back. And also, Bhagawan chose band for me to connect to him. Dee is currently working as an associate dean in SRM University in Sikkim. भगवानसँग उहाँको दर्शन, स्पर्शन अनि सम्भाषण पनि भएको थिइन्। यी सबै अनुवादहरू आज हामीले बटुलेर यो सेसन हामीले राखेको हुन्। भनिन्छ कि स्वामीको विल बिना एउटा पत्ता पनि हलिँदैन र आज दीसँग यसो इन्टरेक्ट गर्ने हामीले मौका पाए। सो यसको लागि हामी भगवानलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ अनि दीलाई पनि यो सेसनमा धेरै धेरै स्वागत अनि साईराम। साईराम उष्मिता अनि यो सेसनलाई हेरिरहनु हुने सबै दर्शकवृन्दलाई मेरो एकदम हृदयबाट सबैलाई साईराम। मलाई पनि यो एकदम स्वामीको के भन्छ एउटा ब्लेसिङ जस्तो भएको छ, किनभने हालैमा मैले स्वामीलाई क्वेसन गरेको थिएँ कि स्वामी व्हाट एम आई डुइङ, एम आई स्टिल कनेक्टेड टु यु भन्ने एउटा डाउट आइरहेको थियो क्या। सो दिस वाज माई आन्सर that Swami said, how can you say that? No, तिमीले यसरी कसरी भन्न सक्छौ, म तिमी त मेरो छोरी हो, I cannot detach with you भन्ने टाइपमा क्या यो एउटा यो सेसनलाई लिएर बहिनी उष्मिता अनि प्रेरणाले मलाई अप्रोच गर्दाखेरि एउटा स्वामीको आन्सर जस्तो भयो। सो सबैजना अर्गनाइजिङ कमिटीलाई, भाइ बहिनीहरूलाई मेरो एकदम नमन धन्यवाद अनि स्वामीलाई पनि साईराम र सबैजनालाई साईराम टक्राउँदै यो सेसनमा म तपाईहरुको इन्टरभ्यूको आन्सर दिन गइरहेको छु। थ्यांक यू। हजुर दी, त्यसो भए हामी आफ्नो यो आजको पहिलो प्रश्नबाट सुरु गरौँ है। सो दिदी आफ्नो जीवनमा तपाईले धेरै उपलब्धिहरू हासिल गर्नुभएन जुन चाहिँ हामीले गन्न पनि सक्दैनौँ, तर मलाई लाग्छ कि यी सबै उपलब्धिहरू मध्ये भगवानसँग तपाईले बिताउनु भएको समय चाहिँ सबभन्दा प्यारो हुन्। इनफ्याक्ट सबै साई स्टुडेन्टको लाइफमा यही मोमेन्ट्सहरू चाहिँ सबभन्दा प्यारो हुन्छ है। सो यही कन्टेक्स्टमा म तपाईलाई के सोध्नु चाहन्छु भन्दाखेरि स्वामीसँग तपाईको द
कसरी कसरी तपाईँ स्वामीको फोल्डमा आउनुभयो र सिक्किमबाट एटिपी सम्मको यात्रा तपाईँको कसरी भयो होला? ओके, सो मेरो सिक्किमदेखिको एटिपीसम्मको यात्रा पनि एकदमै आश्चर्यको एउटा जर्नी छ क्या, सो त्यो म सेयर गर्न चाहन्छु। बेसिकली मेरो फ्यामिली चाहिँ साइडिभिटी हो, सो मलाई स्वामीको बारे त धेरै थाहा भएकै हो। सो सानोदेखि नै अब स्वामीको भजन्स भनौँ या स्वामीको टिचिङ्समा लागि परेको। अफकोर्स म बाल विकास गइनँ किनभने म हस्टेल बस्थेँ, सो आई वाज मोर इन्टु बाइबल क्लासेस देन बाल विकास। बट स्वामीको टिचिङ मेरो घरको लागि इम्पोर्टेन्टै थियो र मेरो लागि पनि इम्पोर्टेन्टै थियो। र सानो आफ्नो बचपनको दिनहरूमा म पुट्टपट्टि गएकै हुँ। मेरो लाइफमा मेरो आई थिङ्क 7 इयर्सको टाइममा यस्तो घटना भएको थियो कि गान्तोक वाज अ भेरी बिग सिटी नो द्याट टाइम। अब म एउटा सानो गाउँबाट आउँछु, मेरो गाउँको नाम चाहिँ हो सुदुङलाखा सिक्किममा। आई थिङ्क मान्छेले प्रायः कोप्चे भनेर चिन्छ त्यो गाउँलाई, त्यहाँ एकजना गुरुजी पनि हुनुहुन्थ्यो क्या, त्यसले गर्दाखेरि। सो त्यो गाउँबाट जब गान्तोक आएँ त्यो 7 इयर्सको टाइममा मेरो बाबासँग भिजिट गर्नु आउँदाखेरि म एक्चुली हराएँ कि गान्तोकमा। सो लाइक मेरो बाबासँग मेरो साथ छुट्यो, सो म हराएँ। म हराएपछि अब लाइक टेक्निकली मेरो माइन्डमा मलाई स्वामीले गाइड गर्नुभएको मलाई एकदम पूर्ण विश्वास छ। एउटा सानो छदेखि भर्खर 7 लाग्न आँटेको नानी चाहिँ गान्तोक बजारमा हराउनु एकदम ठुलो कुरा थियो। त्यति बेलाको टाइममा न टेलिफोन, यो मोबाइल फोन्सहरूको त जमानै थिएन। सो मेरो बाबाले एकदम धुइदी खोजिरहनु भएको लाल बजार जस्तो बिजिएस्ट जग्गामा। अनि मेरो बुवा चाहिँ रेडियो स्टेसनहरूतिर होइन हराएको एकदम पर्चाहरू लेखाउन सबैतिर जानुभयो। म आफू चाहिँ लाइक एउटा डिरेक्सन जस्तो भनौँ, म छोटकरीमा भन्छ, लामो कथा छ, बट छोटकरीमा भन्दाखेरि चाहिँ लाइक स्वामीले मलाई गाइड गर्नु भएर चाहिँ जुन घरमा हामी त्यो दिन बास बस्नुपर्ने थियो त्यो घर पुऱ्याउनु भयो क्या। त्यो घर चाहिँ गान्तोक बजारदेखि भनौँ भने अब झन्डै अलमोस्ट 8 to 10 किलोमिटर्स टाढो छ र त्यतिको डिस्टेन्स चाहिँ म हिँडेर गएँ। र त्यो याद चाहिँ मलाई अब 2 वर्ष अगाडिको हो भनौँ न। त्यो रिमेम्बरेन्स जुन चाहिँ बाटोको रिमेम्बरेन्स, त्यो घर जानुपर्ने, त्यो पोइन्टबाट उकालो जानुपर्ने, यो पोइन्टबाट ओह्रालो जानुपर्ने, त्यो सबै कुरो चाहिँ मलाई 2 वर्ष अगाडि मात्रै ज्ञात भएको। किनभने त्यो टाइममा अब गान्तोक आउनु त्यस्तो अफन हामी आउँथेनौँ। अनि त्यो टाइममा सडनली देयर वाज अ डिरेक्सन द्याट इनसाइड मी, क्या यो बाटो लिनु, यो उकालो लिनु, यहाँ जानु, ए यहाँ पो हो त, ओके यहाँ यो घरमा गएर सोध्नु। एन्ड आई डिड अल द्याट एन्ड आई फाइनली रिच्ड। मेरो बाबाले आफ्नो जमलको कसिरहनु भएको थियो मलाई भेट्नको लागि। देन एट नाइट वी मेट, क्या एट नाइट वी मेट। सो जब मेरो बुवाले चाहिँ फाइनली सोच्नुभयो कि अब चाहिँ म मेरो साथीकोमा गएर उहाँको स्कुटर लिएर चाहिँ सिलगढी जान्छु मानिसालाई खोज्नु भन्ने एउटा पोइन्टमा पुग्दाखेरि चाहिँ वेन ही वेन्ट टु रिच हिज फ्रेन्ड दे, द्याट वाज द टाइम कि उहाँले मलाई भेट्नुभयो कि लाइक मनिषा चाहिँ यहाँ आएको छ भन्ने एउटा जानकारी भयो। बट त्यति बेला मेरो बुवाले मलाई भन्नुभएको थिएछ कि लाइक स्वामीलाई हमेसा आफ्नो गोजीमा राखेर हिँड्नुहुने मेरो बुवाले चाहिँ। अनि बुवाले भन्नुभएको थियो, स्वामी मेरो छोरीको रक्षा गरिदिनुहोस्, अगर मेरो छोरी मैले आज भेटेँ भने चाहिँ म उसलाई त्यो साल चाहिँ पुट्टपट्टि लिएर आउँछु भनेर क्या। सो हुन त म इट सिम्स वेन आई वाज इन माई मदर्स होम, म उहाँको कोखमा हुँदा पनि म गएको अरे। बट द्याट वाज द फर्स्ट टाइम वेन आई वेन्ट टु पुट्टपट्टि। एटिपी जानुको लागि अनदर स्टोरी। एक्चुली आम अ साइन्स स्टुडेन्ट, ओके लाइक इनिसियली मैले क्लास 11मा साइन्स लिएको हो, तर मेरो क्लास 10को रिजल्ट आउँदाखेरि म इङ्ग्लिसमा फेल भएको थिएँ क्या। मेरो क्लास 10को बोर्ड आउँदाखेरि चाहिँ म इङ्ग्लिसमा फेल भएको थिएँ। भेरी सकिङ न्युज फर एभ्रिबडी। म एकदम डिमोरलाइज भएँ। अनि मेरो स्कुलमा चाहिँ रुल थियो कि लाइक इफ यु आर अ कम्पार्ट स्टुडेन्ट यु आर नट अलाउड टु टेक साइन्स। सिन्स हाम्रो प्रोभिजनल क्लासेस सुरु भएको थियो, मैले साइन्स अलरेडी लेख्थेँ, तर स्कुलको रुल तोड्नु नसक्दाखेरि अनि मेरो कन्फिडेन्स पनि धेरै लो भएकोले गर्दाखेरि मैले ह्युम्यानिटिज लिने उयो गरेँ क्या, डिसिजन गरेँ। सो बट अगेन भगवान्स ग्रेस, मैले मेरो पेपरलाई रिकरेक्सनको लागि पठाएको थिएँ। सिबिएसईमा हतपत हुँदैन, बट मेरो पेपर रिकरेक्ट भएर आएको थियो क्या। द टाइम वेन आई वाज गोइङ टु राइट माई सप्लिमेन्ट्री एक्जाम, सप्लिमेन्ट एक्जाम लेख्ने बेलामा चाहिँ मेरो पेपर रिकरेक्ट भएर आएको थियो र म इङ्ग्लिसमा पास भएँ क्या। मेरो त्यो फेल नलिफाई भयो। देन दे आस्क्ड मी इफ आई कुड शिफ्ट टु साइन्स। आई सेड नो, आई विल टेक ह्युम्यानिटिज एन्ड कन्टिन्यू इन ह्युम्यानिटिज। भगवान्ले मलाई लाग्छ कि त्यहाँनिर नै तय गर्नुभएको थियो कि सायद म अनन्तपुर आउनुपर्छ, किनभने मेरो ब्याचमा आर्ट्समा म बिकज आई वाज इन आर्ट्स आई कुड एक्चुली गेट एडमिटेड देयर। अगर म साइन्समा भएको भए सायद म अनन्तपुर मेरो चोइस हुन्थेन होला कि पढ्नुको लागि। सो म चाहिँ त्यहाँ त्यो इन्सिडेन्ट्सदेखि चाहिँ म रिलेट गर्छु क्या, लाइक मेरो जर्नी फ्रम सिक्किम टु अनन्तपुर। सो इट्स अल स्वामीज गेम, द्याट्स हाउ आई रिच देयर।
That was so beautifully here अनि धेरै राम्रो लाग्यो तपाईँको त्यो Thank एक्सपिरियन्स you. सुनेर स्वामीसँगको त्यो भेटहरूको विषयमा सुनेर है सो म पनि एउटा अनन्तपुरको स्टुडेन्ट भएकोले गर्दाखेरि मैले तपाईँको बारेमा पहिलादेखिको धेरै कुराहरू सुनिसकेको थिएँ होइन कि तपाईँ कसरी कलेजको एउटा इन्सपिरेसनल फिगर हुनुहुन्थ्यो एउटा धेरै अनुशासित विद्यार्थी साथसाथै तपाईँ एउटा असल ब्यान्ड लिडर पनि हुनुहुन्थ्यो अरे र यो अब अर्को प्रश्न सोध्न म धेरै उत्सुक छु कि तपाईँले अनन्तपुर ब्रास ब्यान्डको महत्त्वपूर्ण हिस्सा हुने मौका कसरी पाउनुभयो र ब्यान्ड लिडरको लाइक ब्यान्ड लिडर हुने अवसर तपाईँले कसरी पाउनुभयो थ्याङ्क यू फर द सेकेन्ड क्वेसन यो पनि एकदम महत्त्वपूर्ण क्वेसन नै हो मेरो लागि त्यसको जुन चाहिँ प्रिलिममा तपाईँले भन्नुभयो कि म अनुशासित स्टुडेन्ट थिएँ एन्ड अल द्याट जो उहाँहरूले अनन्तपुरको फ्यामिलीहरू जो मलाई सम्झिनुहुन्छ त्यो पनि म भगवान्कै देन भन्न चाहन्छु किनभने म जब अनन्तपुर गएँ इट वाज 2005 नो सो स्वामीको 88th बर्थडे थियो क्या त्यो भएर सो सबैले थाहा नै भएको कुरा हो कि स्वामीको त्यो 5 zeros को बर्थडे चाहिँ एकदम ग्रान्ड मनाइन्छ क्या अनि 88th बर्थडे चाहिँ एकदम चर्चित थियो क्या युनिभर्सिटीमा त्यो टाइममा म गएको है अनि सो बेसिकली म एकदम टम बोइस अनि स्पोर्ट्समा धेरै राम्रो मान्छे इनिसियली मैले यहाँनिर त प्लान गर्दै थिएँ कि म स्पोर्ट्स कोटामा आई विल बी स्टडिङ समवेयर इन कोलकाता कुनै कलेज जान्छ होला भनेर बट स्वामी हेड चोजन अनन्तपुर सो जब म अनन्तपुर गएँ अनन्तपुरमा पनि म चाहिँ सोचेको थिएँ कि स्पोर्ट्सै गर्छु भनेर क्या सो द्याट इज हाउ आई हेड एक्चुली गन देयर देन अब अनन्तपुर जस्तो जग्गा भगवान्को जग्गा भन्दाखेरि एउटा एक्सपेक्टेसन हुन्छ नि एन्ड दिस इज वान थिङ आई वान्ट टु टेल अल दि एटिपी स्टुडेन्ट्स एन्ड अल्सो यु नो साई स्टुडेन्ट्स बेसिकली हु गो टु द्याट प्लेस क्या हामीलाई एकदम ठुलो एक्सपेक्टेसन हुन्छ क्या त्यहाँनिर जाँदाखेरि मलाई पनि त्यस्तै थियो मेरो त न सिनियर्स मैले मेरो सिनियर्स चिनेको कोही पनि थिइनँ म एक्चुली एक्लो भएर गएको थिएँ त्यति बेला त्यहाँ गएर चाहिँ धेरै चिनाजानी भयो बट अब त्यस्तो गाइड गर्ने कोही थिएन अनि सो आई हेड अ भेरी बिग एक्सपेक्टेसन क्या अनि मेरो कम्बिनेसन चाहिँ मैले फिलोसफी सब्जेक्ट लिएको थिएँ एन्ड त्यो फिलोसफी सब्जेक्टको फर्स्ट क्लासमा चाहिँ हाम्रो एकजना अरुणिमा म्याम भन्ने हुनुहुन्थ्यो सी इज अ बेङ्गली नेपाली सी इज अ बेङ्गली वाज म्यारिड टु नेपाली एन्ड हामी 5जना मात्रै थियौँ क्लासमा सो सी केम एन्ड सी यु नो काइन्ड अफ टुक आवर फर्स्ट क्लासमा चाहिँ उहाँले एउटा इम्पोर्टेन्ट लेसन मलाई दिनुभएको थियो जुन चाहिँ जो चाहिँ मैले एकदम राखेको थिएँ मनमा र त्यो मेरो लागि इजी भयो त्यो लेसन्स म सबैजनालाई यु नो यो पर्टिकुलर वार्तालापको थ्रुमा दिन चाहन्छु उहाँले के भन्नुभएको थियो भने चाहिँ अनन्तपुर इज अल्सो अ नर्मल प्लेस और सत्य साई बाबाको जुन चाहिँ जग्गा छ त्यो पनि एउटा नर्मल जग्गा हो जहाँ तिमी जस्तै ह्युमन बिङ्स रहन्छ यस्तो नसम्झिने कि यो एकदम देवी देवताको जग्गा हो तर यहाँनिर देवी देवता छ यु नो यहाँनिर एउटा प्युरिटी छ यहाँनिर तिमीले सेलिब्रेसन पाउँछौ यहाँनिर तिमीले आफूले जे खोज्नु आएको छौ त्यो पाउँछौ त्यो पाउनुको लागि चाहिँ रस्ता चाहिँ बाटो चाहिँ तिमी आफैले बनाउनुपर्छ भन्नुभएको थियो क्या द्याट वाज आवर फर्स्ट फिलोसफी क्लास द्याट वाज द सेन्टेन्स एन्ड इट वाज भेरी ट्रु बिकज एनीबडी जो पनि पहिला त्यहाँ जान्छ आई थिङ्क फर्स्ट उनीहरूलाई कल्चर सक हुन्छ जसमा एडजस्ट गर्नु धेरै नै साह्रो पर्छ लाइक सबैलाई थाहा छ एकदम कल्चर सक हुन्छ बट मलाई त्यो मेसेजले गर्दाखेरि चाहिँ इट वाज भेरी इजी फर मी टु अन्डरस्ट्यान्ड कि या एभ्रीबडी हियर इज नर्मल लाइक मी उनीहरू पनि ह्युमन बिङ्स हो दे क्यानट बी ग्रेट दे विल कमिट मिस्टेक आई विल कमिट अ मिस्टेक बट यु एक्सेप्ट द्याट यु नो ग्रो फ्रम इट त्यसबाट ग्रो गरेर जानुपर्छ म जे खोज्नु आएको यहाँनिर मैले जे पाउन आएको त्यो पाउने रास्ता चाहिँ मैले आफै बनाउनुपर्छ भन्ने एउटा मनमा त्यो हमेसा थियो द्याट वाज माई फर्स्ट लेसन सेकेन्ड लेसन द्याट आई अलवेज केप्ट इन माई माइन्ड एन्ड बिकज अफ विच आई गट हेल्प अ लट यु नो त्यो चाहिँ एकदम स्वामीले नै फेरि यु नो काइन्ड अफ कन्सेप्चुलाइज गरिदिनु भएको क्या मेरो माइन्डमा आई अलवेज बिलिभ द्याट डिसिप्लिन इज फ्रिडम आई अलवेज बिलिभ द्याट एन्ड द लजिक बिहाइन्ड इट वाज लाइक कुनै पनि अर्गनाइजेसनमा आफ्नो कल्चर हुन्छ हाम्रै घरमा पनि आफ्नो अनुशासन हुन्छ नि त आफ्नो घरको कसैको घरमा बाहिर चप्पल खोलेर जानुपर्ने हुन्छ कसैको घरमा 7 बजी टक्कै खाना खाने हुन्छ है होइन खाना खाँदाखेरि सबै फ्यामिली मिलेर बसौँ है भन्ने कल्चर आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो कल्चर हुन्छ सो हरेक इन्स्टिट्युसनको आफ्नो कल्चर हुन्छ र अनन्तपुरको पनि आफ्नो कल्चर थियो त्यसमा एउटा डिसिप्लिन थियो एउटा डिमान्ड थियो हामी साई स्टुडेन्ट्सले कसरी त्यहाँनिर व्यवहार गर्नुपर्ने हाम्रो एक्सपेक्टेसन्स के छ वाट आर वी सपोज टु फलो वाट आर वी सपोज टु डु वाट आर वी नट सपोज टु डु होइन त्यो एकदम क्लियर कट थियो त्यो एकदम हामीलाई देखाइएको थियो अनि सो आई फेल्ट कि यदि म डिसिप्लिनमा बसेँ भने मलाई कसैले डिस्टर्बै गर्दैन किनभने वी आर नट म्याड पिपल टु गो बिहाइन्ड समबडी who is actually good, no, or who's actually trying to follow whatever you know he or she is expected to do. So त्यो हुनाले गर्दाखेरि सायद मेरो लाइफमा कसैले बदरेसन बेसी गरेन क्या बिकज
अनन्तपुरमा मैले मैले जस्तो प्रकारले आफूलाई ढाल्नुपर्ने मैले त्यो ढालेँ. इट्स नट बिकज मलाई डिसिप्लिन मात्रै थियो, बट अफकोर्स मेरो स्वामीको माया अलग्गै थियो, स्वामीले भन्नुपर्ने कुराहरू अलग्गै थियो, भन्नुभएको कुराहरू अलग्गै थियो. द्याट वाज देयर बिहाइन्ड, बट इम्पोर्टेन्टली दिस वाज अल्सो देयर कि. सो वेन आई डिड द्याट आई अन्डरस्टुड द्याट मेरो लाइफमा इन्टरफियर गर्ने मान्छेहरू हुँदैन, किनभने आई एम डुइङ वाट स्वामी हेज आस्क मी टु डु एन्ड आई एम डुइङ वाट आई एम सपोज टु डु. सो यो कुराको कन्फिडेन्स हुनाले गर्दाखेरि नोबडी कुड रियली get into my life or put their legs or poke into my life and things like that. Life easy भयो क्या. So 8 वर्ष धेरै लामो हो नि त समय. 8 years is like too much. People say 8 वर्ष बसेको, but then like that 8 years was like this, no, like it was very smooth. So त्यो आफूले आफूलाई डिसिप्लिन गर्नु चाहिँ म इम्पोर्टेन्ट भन्छु. So if you actually want freedom, you have to discipline yourself according to the culture and expectation. If you follow that, not only in Anantapur or Puttaparthi or Vrindavan or Madanali campus, anywhere in the world, anywhere in the organization, I think this is the basic rule. So Swami यो मेरो मनमा हाल्दिनु भएको थियो क्या. So that's how I think it became a little easier, and thanks to Swami भनौँ. स्वामी आफै पनि एकदम अनुशासित हुनुहुन्थ्यो नि त है, त्यो भएकोले गर्दाखेरि. हजुर, you're muted I think, Benny. Thank you very much for sharing that with us, especially that philosophy of, like you said, discipline is actually freedom. I really like that. त्यो लाइन हुन्छ नि अब अनि धेरै मेरो मनमा पनि लाग्यो. अब धेरै धेरै धन्यवाद भनिदिनु भएकोमा. र मैले जानु अनुसार तपाईँहरूलाई लाइक ब्यान्डमा धेरै सुनेर अवसरहरू तपाईँहरूले पाउनुहुन्थ्यो अरे है, जस्ता कि अब लेडिज डेमा स्वामीलाई एस्कर्ट गर्ने चान्सेसहरू पाउनुहुन्थ्यो अरे, र आफ्टर स्पोर्ट्स मिट तपाईँहरूलाई यजुर मन्दिरमा भगवानले दर्शन दिनुहुन्थ्यो अरे. सो त्योसँग रिलेटेड केही एक्सपिरियन्सेसहरू सेयर गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो. ओके, डेफिनेटली आई विल. या तिमीले मलाई अघि अर्को क्वेसन पनि सोधेको थियो. मेरो ब्यान्डमा एक्चुअली सिलेक्सन हुनु पनि अलिकति मिराकुलसै थियो कि त्यो. सो बेसिकली ब्यान्डमा जाँदाखेरि आई सेड एज आई वाज टम्बोइश. सो त्यसबाट रिलेट गरेर भन्छु ल, यो जुन चाहिँ तिमीले गरेको क्वेसनमा. सो के थियो भने, सिन्स आई वाज टम्बोइश एन्ड आई वाज भेरी स्पोर्टी पर्सन, समथिङ लाइक दिस, आई वाज समथिङ लाइक दिस विच यु सी राइट नाउ करेन्टली. So I went to Anantapur, and you can imagine Anantapur, no? Like, I'm you get to Madhadis Anantapur, and I'm actually wearing a sari. And then, so then your self-reliance ko kura bhayeko, and seniors hole guide garnu thalnu bhayo hamilai ke ho kaso bhanera. मेरो रुमको सिनियर चाहिँ ब्यान्डमा हुनुहुन्थ्यो क्या. मेरो इमिडिएट सिनियर जो सेकेन्ड इयरको सिनियर हुनुहुन्थ्यो, नन्दिजु दिदी भन्ने, उहाँ चाहिँ ब्यान्डमा हुनुहुन्थ्यो. सो मैले त्यो सेल्फ रिलायन्सको कुरा निस्केँ नि त अब, लाइक फर्स्ट इयर्सकोले सेल्फ रिलायन्स चुज गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई हो दिदीले एकदम ब्यान्डको बारेमा पुरा लामो कुरा भन्नुभयो क्या. ब्यान्ड एक्चुली आई वाज लाइक, मलाई म्युजिकमा इन्ट्रेस्ट थियो, तर म ब्यान्डमै जान्छु भनेर चाहिँ मैले सोचेको थिइनँ, किनभने आई वाज मोर इन्टु स्पोर्ट्स एट द्याट पोइन्ट अफ टाइम क्या. सो म चाहिँ स्पोर्ट्स सेल्फ रिलायन्सै सोचेर चाहिँ एकदम कन्फर्म भइसकेको थिएँ. बट दिदीले मलाई त्यो रातभरि मलाई याद छ क्या, त्यो द काइन्ड अफ हिस्ट्री द्याट सी सेड टु मी अबाउट द ब्यान्ड थिङ. एन्ड देन भन्नुभयो नो प्रब्लम, ब्यान्ड इज लाइक एकदम राम्रो कुरा हो सेल्फ रिलायन्स हो, यु ट्राई भन्नुभयो. अन्त मैले नाम लेखाएको थिएँ ब्यान्डमा. एन्ड देयर वर ओन्ली 7 भ्याकेन्सिज इन द ब्यान्ड. आई रिमेम्बर द्याट ब्याच वी ह्याड ओन्ली 7 भ्याकेन्सिज. हामी जुन चाहिँ अडिसन दिन जानुपर्छ नि ब्यान्डको, वी वर 45 अफ अस है. हजुर. So first दिन Rani ma'am comes, you know PL Rani ma'am, who is in charge of band. She comes inside and she says, म्युजिकल इन्स्ट्रुमेन्ट्स बजाउनु को कोले आउँछ भन्नुभयो क्या. अन्त मैले पनि हात उठाएँ, मलाई अलिअलि गिटार आउँथ्यो. अनि मेरो साथी याचना हुन्थ्यो, उसलाई अलिअलि गिटार आउँथ्यो, उसले पनि हात उठाएँ क्या. म्यामले भन्नुभयो हाम्रोमा कि 7वटा मात्रै भ्याकेन्सी छ, सो म्युजिकमा राम्रो हुने अरे, म्युजिकमा जाँदा हुन्छ भन्नुभयो होइन. त्यहाँदेखि यस्तो वरिपरि हेर्नुभयो, सबसे छोटो कपाल मेरो थियो. अनि उहाँले भन्नुभयो अल्सो ब्यान्डमा हामी लामो कपाल, अब स्वामीलाई एस्कोर्ट गर्दाखेरि हामी लामो कपाल भएको चाहन्छौँ. र अब लाइक, and this is very peak time, it's 80th birthday, it's like grand celebration, Hillview स्टेडियममा हुन्छ. सो ब्यान्ड मेम्बर्सको चाहिँ यो रिक्वायरमेन्ट हो, र जो जसको छैन उनीहरू पनि जाँदा हुन्छ भन्नुभयो क्या. म त जुरुक्कै उठेर गएँ अब, बिकज आई केम अन्डर द्याट क्याटेगोरी. सो आई जस्ट गट अप. म जाँदै थिएँ, इट वाज इन हस्टेल्स डाइनिङ हल, तल हस्टेलको डाइनिङ हलमा यो कुरा भएको. वेन आई वाज जस्ट गोइङ आउट एन्ड आई जस्ट नियर त्यो गेटमा जहाँ प्यान्ट्री लाइक वास बेसिनको त्यो गेटवेमा पुग्दाखेरि चाहिँ हाम्रो एकजना सिनियर ट्रम्पेटर हुनुहुन्थ्यो क्या, त्यहाँनिर दिदी हुनुहुन्थ्यो कि.
उहाँले चाहिँ बहिनी तिमी कहाँ गएको भन्नुभयो क्या मलाई। अन्त दिदी होइन मेरो त क्याटेगोरी छैन भन्नुभयो म्यामले। म निस्केको भने क्या मैले चुप्प लागेर बस्छ अडिसन दिएर मात्रै जान्छौ तिमी भनेर मलाई उहाँले फोर्स गर्नुभयो क्या। त्यहाँदेखि उहाँले फोर्स गर्नुभयो मैले ओके ठिकै छ भनेर म बसेँ। देन द्याट्स हाउ आई अडिसन फर ब्यान्ड एन्ड आई गट सिलेक्टेड। मेरो ब्यारिटोनमा सिलेक्सन भयो आफ्टर रिगरस 3 राउन्ड्स अफ प्र्याक्टिसेस एन्ड अल द्याट आई गट इन्टु ब्यान्ड। त्यति बेलासम्म पनि आई डिन्ट रियलाइज आई वाज गुड एट म्युजिक, मेरो म्युजिकपट्टिको टेस्ट छ भनेर मलाई अब त्यस्तो थाहा थिएन। बट समहाउ आई गट सेलेक्टेड एन्ड आई वेन्ट। बट आई वाज गिभन अ कन्डिसन बिकज इट वाज 80th बर्थडे। मलाई भन्नुभयो म्यामहरूले तिमीलाई म ब्यारिटोनमा चाहिँ लिएको छु तर 80th बर्थडेमा बजाउनुको लागि चाहिँ तिमीले कपाल लामो पारेको हुनुपर्छ, अगर लामो कपाल छैन भने चाहिँ यु विल नट बी अलाउड टु प्ले भन्ने खालको मलाई पहिल्यै क्लियर गरिदिनु भएको थियो। So, I mean, of course, the rest is history, how I actually made my hair long. And then 80th birthday, actually, I performed for Swami. I was the only girl with ponytail and I performed for Swami. It was a great memory. यजुर मन्दिरको चाहिँ अझै राम्रो मेमोरी किनभने यजुर मन्दिरमा चाहिँ धेरै इन्सिडेन्ट्सहरू हुन्थ्यो कि द्याट्स अ सेपरेट प्लेस वेयर ओन्ली ब्यान्ड एन्ड स्वामी Yes. वुड बी। Everywhere else you have people जहाँ पनि रन Yes. गर्दा एक्चुली ब्यान्डको लागि चाहिँ स्पेसली गर्ल्स ब्यान्डको लागि अब बोइज डेफिनेटली तिमीले पनि देखिरहन्छौ बोइजहरूको अपर्च्युनिटिज अर्कै प्रकारको हुन्छ। गर्ल्सहरूको चाहिँ सिक्रेट अपर्च्युनिटिज हुन्थ्यो क्या स्वामीसँग फिजिकली इन्टरेक्ट गर्ने। सो ब्यान्ड गर्ल्सको पनि त्यस्तै हुन्थ्यो, सिक्रेट इन्टरेक्सन्सहरू धेरै हुने। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ म त्यो यजुर मन्दिरको एउटा इन्सिडेन्ट चाहिँ म तिमीलाई आई मिन यहाँ सेयर गर्न चाहन्छु। धेरै छ एकदम लाइक इन द प्रोसेस लाइक स्वामीको बेला थाकेर स्टेडियमबाट आउनुहुन्छ होइन, हामी ब्यान्ड गर्ल्स केटीहरू मात्रै बसिरहेको हुन्थ्यो यजुर मन्दिरमा। सडनली प्रधान अङ्कल हुनुहुन्थ्यो जो रिसेन्टली एक्सपायर्ड हुनुभयो, मे सोल रेस्ट इन पिस। बट उहाँले भन्नुहुन्थ्यो कि लाइक स्वामी इज कमिङ भन्नुहुन्थ्यो एन्ड वी अल युज टु जस्ट जम्प अप एन्ड बी रेडी टु प्ले। एन्ड देन स्वामी अब यो 80th बर्थडेको एकदम अब कुनै पनि बर्थडेको सेलिब्रेसन ग्रान्ड भएर एकदम टायर्ड भएर फर्किनु हुँदै गर्दाखेरि स्पोर्ट्स मिटको टायर्ड टाइममा फर्किनु हुँदै गर्दाखेरि पनि the band girls will be there to play for him a small tune there to wish him good night. And the smile, the tiredness, high kaddevam blessing dinavako and all that. Like, those very sweet memories. I'll tell one very important incident in Yajurmani which I wanted to share. So this was the last, I think, physical photograph day with Swami Banona. It was January 15th. It was immediately after sports meet, January 15th. अनन्तपुरले सङ्ग्स प्रिपेयर गरेको थियो र धेरै कुराहरू भइरहेको थियो र बट द्याट वाज लाइक समहाउ इट अपर्च्युनिटी वाज क्रिएटेड कि ब्यान्ड गर्ल्सले बजाउनु पाउने स्वामीले प्रोसेसनमा लिएर आउनु पाउने भनेर है। सो अब यजुर मन्दिरको स्ट्रिक्टनेस तिमीहरूलाई थाहा नै छ। सो त्यहाँनिर आन्टीहरू चाहिँ धेरै बस्नु भएको हुन्छ, त्यो चाहिँ मेरो ब्यान्ड लिडर हुँदाको टाइमको। अनि म चाहिँ अलिकति नटखटी खालके नि, लाइक आन्टीहरूसँग पनि एकदम नटखटी आन्टी यस्तो उस्तो भनेर अलिकति मिलाइहाल्ने खालके थियो। तर आन्टीहरूले चाहिँ त्यस्तो बेसी जबरजस्ती नगर्नु स्वामीको अगाडि भन्नुहुन्थ्यो। बट आई वाज लाइक हुन्छ हुन्छ भनेर पनि आई वाज लाइक काइन्ड अफ पुश अ लिटल बिट। सो त्यो टाइममा चाहिँ रानी म्यामले मलाई भन्नुहुँदै थियो कि लाइक किनभने हाम्रो गर्ल्सहरू प्रोग्रामको लागि भित्र थियो, अन्त ब्यान्ड लिडर अलवेज ह्याड एन अपर्च्युनिटी somehow to talk to Swami, and that's how I got to interact with Swami a lot. So स्वामी आउनुहुन्छ भनेर ब्यान्ड गर्ल्स प्रिपेयर हुँदै थियो। म चाहिँ रानी म्यामसँग पछाडिपट्टि ब्यान्ड ग्रुपको पछाडिपट्टि उभिएर चाहिँ बात मार्दै थिएँ। म्यामले मलाई भन्नुभयो इन्स्ट्रक्सन दिनुहुँदै थियो लाइक इफ स्वामी कम्स एन्ड इफ स्वामी टक्स टु यु टेल स्वामी द्याट गर्ल्स आर देयर इनसाइड, दे आर वेटिङ, दे हेभ प्रिपेयर्ड प्रोग्राम, यो सबै कुरा भन्नु तिमीले स्वामीलाई भनेर इन्स्ट्रक्सन दिनुहुँदै थियो। मैले पनि हुन्छ हुन्छ भनेर उभिँदा स्वामी आइपुग्नु भयो क्या। Like usually band leader is always prepared in front to give the signal, but then I was not there. And then मेरो बेस ड्रमको जो छ नि जसले फर्स्ट बिट दिनुपर्ने ऊ चाहिँ मलाई फर्केर मनिषा दिदी स्वामी केम भन्दैछ क्या। अनि म कुद्दै गएँ अनि मैले आई गेभ द साइन होइन। देन वी अलवेज ह्याड अ फ्यान फेयर एन्ड अनाउन्समेन्ट द्याट स्वामी इज कम भनेर। सो वी प्लेड द फ्यान फेयर प्ले गरेपछि चाहिँ टर्न हुन्थ्यो क्या ब्यान्ड यजुर मन्दिरदेखि कुलन्थल टर्न हुने। सो त्यो फ्यान फेयर प्ले गरिसकेर चाहिँ ब्यान्ड त टर्न भयो, म चाहिँ स्वामीपट्टि हेरेँ क्या। स्वामीलाई चाहिँ मैले हात जोडेर चाहिँ लाइक स्वामी सरी सरी आइम सो सरी भन्दाखेरि चाहिँ स्वामीले यति मिठो स्माइल दिनुभयो कि। अन्त स्वामी युज टु गिभ अ भेरी सटल साइन क्या गो भनेर क्या, यस्तो गरेर एकदम साइन दिएर। द्याट वाज लाइक प्रेसस एउटा आमाले एउटा छोरीलाई क्या केही छैन केही प्रब्लम छैन भनेको चाहिँ नि। अनि मलाई जा भन्नुभयो एन्ड द्याट्स हाउ आई टुक द ब्यान्ड एन्ड द्याट वाज द टाइम लाइक हि वाज वाचिङ एभ्रीबडी मार्चिङ टिल द लास्ट स्क्वाड पास बाई हि सॉ अस मार्च and he came along with us. So it was a memory that I wanted to share where he was very loving, very, very loving.
This is Yes, so how. that was the love and care of Bhagawan for us, है. अन्त Oh, धेरै राम्रो लाग्यो मलाई पनि त्यो सुनेर. mm. अनि I'm sure they, even the viewers are enjoying and like. So एउटा क्वेसन तपाईँलाई सोध्नु थियो, त्यो के भन्दा चाहिँ नि तपाईँहरूले भगवानको फिजिकल प्रेजेन्समा है कति बेसी तपाईँले पर्फर्महरू गर्नुभएको छ र अहिलेको हामी यहाँनिर जुन हाम्रो अहिले करेन्ट स्टुडेन्ट्सहरूको ब्याचेसहरू छ, हामीले त्यो मौका कहिले पनि पाउँदैनौँ अन्त पाउने पनि छैनौँ. अन्त इनफ्याक्ट हामी त अहिले क्याम्पस पनि जानु पाएको छैन. सो हामीले त्यो पुरा भोइड खालके फिल हुन्छ क्या. अन्त एउटा कुरा म के क्युरियस थिएँ भन्दा चाहिँ स्वामीको फिजिकल प्रेजेन्समा पर्फर्म गर्नु र स्वामीको फिजिकल एब्सेन्समा पर्फर्म गर्नुलाई के फरक छ त्यसमा, र अनि तपाईँ हामी जस्तो स्टुडेन्ट्सहरूलाई के सजेसन दिन चाहनुहुन्छ? Okay, this is little tough question. हिजो पनि म सोच्दै थिएँ यो क्वेसन आन्सर गर्न एकदमै टफ छ, किनभने एक्चुली मलाई टफ छ, किनभने म चाहिँ त्यो ब्याचमा बिलोङ गरेँ जहाँ चाहिँ मैले स्वामीलाई फिजिकली पनि देखेर फिजिकली पनि उहाँको अगाडि पर्फर्म गरेँ र उहाँको अम्नि प्रेजेन्समा पनि मैले पर्फर्म गरेको क्या. सो त्यो फेजमा भएकोले गर्दाखेरि यो क्वेसन एकदमै डिफिकल्ट छ. तर एउटा कुरा म भन्न चाहन्छु, स्पेसली फर आई थिङ्क यो ज्यादा अहिले त मुदनहल्ली र वृन्दावनलाई पनि लागु हुन्छ, बट त्यो टाइममा एकदम एटिपीलाई लागु हुन्थ्यो, किनभने यु नो एटिपी इज नट नियर, आई मिन इट्स नट सो नियर टु पुट्टपर्थी, राइट? यु नो वी हेभ टु ट्राभल एन्ड अल द्याट. सो अल्दो हाम्रो अनन्तपुरमा बस्दाखेरि एउटा जिज्ञासा हुन्थ्यो, एउटा क्युरियोसिटी हुन्थ्यो कि लाइक ओके कहिले कृष्णाष्टमी आउँछ, कहिले गणेश चतुर्थी आउँछ, कहिले यो गुरु पूर्णिमा आउँछ, सो द्याट वी क्यान गो टु पर्की सी स्वामी, वेन विल ओकेजन कम, वेन विल स्वामी से गर्ल्स सुड स्टे ब्याक. हामीलाई 3 दिनको छुट्टी छ भने कोही बेला बेलुकै लिएर आउने होइन, हामीले आज बेलुका राखेर बिहानको दर्शन गरेर लिएर आओस्, त्यस्तो खालको क्युरियोसिटी भइरहने. द्याट मिन्स लाइक वी वर क्रेभिङ फर हिज फिजिकल प्रोक्सिमिटी मोर क्या at that point of time, because he was there. I know his form was there. So one thing Swami taught, I mean, you personally analyze very good or personal experience, so which I want to share. So one thing that Swami made me do was like love him physically first, Okay. and then he gave me a tough time, also to make me realize that this is not my permanent form. Because there has been times लाइफमा एकदम अनन्तपुरमै बस्दा पनि स्वामीको अगाडि नै बस्दा पनि देयर ह्याड बिन टाइम्स वेयर मैले स्वामीसँग न बात मार्नु पाएँ, न हामीले पर्फर्म गर्नु पायौँ. देयर वर टाइम्स वेन वी वेन्ट वान्टेड टु पर्फर्म इन फ्रन्ट अफ स्वामी, वी स्याट विथ इन्स्ट्रुमेन्ट्स, हामीले कहिले बजाएनौँ. त्यो इन्सिडेन्ट्सहरू पनि धेरै थियो. सो स्वामी वाज लाइक आई थिङ्क पर्फेक्ट पर्सन जसले चाहिँ हामीलाई स्पेसली अनन्तपुरमा ट्रेन गर्नु भइसकेको थियो कि फिजिकल फर्म इज इम्पोर्टेन्ट, but I'm not only physical form. You should look at me, you know, beyond that. भनेर चाहिँ I think ट्रेनिङ दिइसक्नु भएको थियो क्या. त्यो 8 इयर्समा चाहिँ जर्नी आई थिङ्क त्यो फिजिकल प्रोक्सिमिटीलाई क्रेभ गर्दा गर्दै एउटा फर्म बसिसकेको थियो मनमा. And suddenly when Swami left his physical coil and went, and then we had to go back. त्यति बेला म एमफिलमा थिएँ, एमफिलमा म गएँ, स्वामी उता गएँ. मैले त डिसाइड गरिसकेको थिएँ म पढ्दिनँ भनेर. आई एक्चुली कल माई पेरेन्ट्स एन्ड आई सेड आई डोन्ट वान्ट टु कम स्टडी, आई एम कमिङ ब्याक भनेर. बट माई पेरेन्ट्स सेड होइन, हुँदैन, तैँले पढ्नै पर्छ. इट वाज माई फोर्स्ड, एन्ड देन फोर्स्ड डिसिजनमा स्टे गर्दाखेरि देन आई रियलाइज लाइक इट इज नट द्याट. स्वामी had already prepared us, किनभने small signs like checks, है, small Yes. miracles, right? Small miracles. I will tell one small thing, no? Like when I was in first year, हामी सेवा गर्न जान्थ्यौँ. अन्त त्यति बेला चाहिँ ब्यान्डको स्पेसल एक्जाम्सन हुन्थेन. सो दशहराको टाइममा जब मास सेवा हुन्थ्यो, आई थिङ्क द्याट अपर्च्युनिटी हेज नट कम येट टु यु गाइज. बट देन आउनु, आई होप त्यो अपर्च्युनिटी तिमीहरूलाई नारायण सेवाको थ्रुबाट या कसरी हुन्छ तिमीहरू नयाँ ब्याचले पनि पाउनु सकोस् है. बट हाम्रो टाइममा चाहिँ एकदम म्यासिभ स्केलमा हुन्थ्यो नि त सेवा. सो रातभरि प्याकिङ गर्नुपर्ने, त्यो स्टोरिजहरू सुनेकै हुन्छ होला. भेरी सिम्पल थिङ क्या हो, भेरी सिम्पल थिङ टु गेट लाइक स्वामी तपाईँलाई याद छ कि आज हामी यहाँ काम गर्दैछ भने चाहिँ यो फोटो सुड बी देयर इन न्युज पेपर भन्ने क्या. नेक्स्ट न्युज पेपर द्याट आई टर्न विच आई एम प्याकिङ, यो फोटो सुड बी देयर भन्ने क्या. एन्ड इट वुड बी देयर. एन्ड सडनली वी लाइक ओ स्वामी कस्तो पिज्जा खानु मन पऱ्यो होइन. रातभरि अब यु एक्चुली इमेजिन रातभरि अखण्ड भजन जस्तै बसेर प्याक गरेर चाहिँ, अनि यो लाइक स्वामी कस्तो पिज्जा खानु मन पऱ्यो. वेन यु एक्चुली कम टु द डोमेट्री देयर इज पिज्जा अलरेडी डेलिभर्ड नो फ्रम canteen. And these small instances, yeah, where always he said that his physical presence was there. I'll tell one incident about this, and this is how I think it should relate to you guys. हामीले ब्यान्डको एउटा ठुलो फ्युजन प्रोग्राम प्र्याक्टिस गरेको थियौँ. इट वाज लाइक म्युजिक ब्यान्ड नादस्वरमले कम्बाइन गरेर एउटा ठुलो प्रोग्राम स्वामीको अगाडि पर्फर्म गर्ने भनेर हामी प्र्याक्टिस गरेको थियौँ स्पोर्ट्सको कल्चरलको टाइममा. बट हामी
3 days, we went 3 days inside the auditorium, dressed, well said to Swami, but हामीले पाएन के त्यो अपर्च्युनिटी पाएन अन्त हामी एकदमै निराशा भएर हामी रुँदै थियौँ एकदम अब त्यो दिन लास्ट थियो हामी रोइरहेको थियौँ कुलोन हलमा हाम्रो टिचरहरू गएर स्वामीलाई भनिदिनु पनि भयो क्या स्वामी नानीहरू पुरा रुँदैछ उनीहरूको अपर्च्युनिटी उनीहरूले तपाईँहरूको लागि लाइक सङ्ग्सहरू प्रिपेयर गरेको छ भन्दा पनि अब देयर वाज नट अ पोजिटिभ रेस्पोन्स अब कस्तो दुःखी भयो नि त हामी अन्त पुरा फर्केर आएको थियो नि त त्यो चाहिँ मलाई घटमा गयो क्या सो वी हेड रिटन अ लेटर टु स्वामी एन्ड वी डिन्ट टेल आवर टिचर्स वी डिन्ट टेल वी सिक्रेटली ओन्ली द ब्यान्ड गर्ल्स वी कम्बाइन टुगेदर सबैजनाको लेटर कलेक्ट गरेर चाहिँ हामीले स्वामीलाई लेटर पठायौँ है I never knew, मलाई सोचेको पनि थिएन म त्यो लेटर स्वामीले पढ्नुहुन्छ भनेर suddenly some day after the letter was sent I get a call from the principal and she says Manisha you come to my office principal को अफिसमा बिहानै बोलाउनु त एकदमै ठुलो कुरा हो I was like ला अब के भन्नु ब्यान्डको के भयो कि हामी पो इन्डिसिप्लिन भयो कि त्यस्तो सोचिरहेको थिएँ नि त so I went there and she asked me did you send a letter to Swami भन्नुभयो क्या तरङ्गै भयो ला अब बिकज टिचर्सहरूलाई कस्तो भनेको छैन हो के गर्नु पर्यो मैले यस म्याम वी सेन्ट अ लेटर टु स्वामी वी एक्सप्रेस्ड आवर रिक्वेस्ट द्याट वी वान्टेड टु प्ले अन्त स्वामीलाई हामीले त्यो दिएको थियो भने कि त्यहाँदेखि भयो उहाँले भन्नुभयो क्या एक्चुली आई रिसिभड अ कल फ्रम स्वामीज रेसिडेन्स okay so Swami asked one of the persons there Mr. Chakrabarti to call me रहेछ and so I received a message and Swami said like chinta no need to worry I will definitely give the opportunity to you all भनेर चाहिँ मेसेज पठाउनु भएको छ सबैजनालाई ब्लेसिङ्स पठाउनु भएको छ भन्नुभयो क्या so these are small instances I think which kept me strong to also acknowledge him when he was physically not there because he had his own way to show his presence and this happens with you this happens with anybody anytime when you're lost I just told this incident today that suddenly Prerna from nowhere says Sairam didi म तपाईको इन्टरभ्यु लिन चाहन्छु तपाई भगवानको एक्सपिरियन्स शेयर गर्न चाहनुहुन्छ is a sudden struck for me to or an answer for my question ki Swami are you actually watching me are you taking care of me when I'm not there in Puttaparthi at all when I'm not connected to you probably I'm not even doing your work this is the assurance so definitely there's a difference between performing in his presence and performing without him or in his omnipresence but both has equal blessings and equal bliss that you experience so this is what I want to share with you. Thank you so much, Dee. Actually, this clearly answers my questions, and I'm sure of all the people seeking for this thing on the yes, like you said, Swami has its own way of communicating with us, and yes, that chit. I strongly believe in chit, because my पनि धेरै experience गरेको छु स्वामीसँग I literally converse with him through chit. So I could relate myself हुन्छ नि त्यो कुरामा र अनि मेरो तपाईको लागि नेक्स्ट क्वेसन चाहिँ के छ भने अब स्वामीको जुन यो एडुकेयरको सिद्धान्त छन् नि यसलाई तपाईले आफ्नो रिसर्च पेपर्सहरुमा अथवा आफ्नो प्रोफेसनल लाइफमा कसरी अभ्यास वा इन्कर्पोरेट गर्नु भएको छ त्यसको बारेमा के बताइदिन सक्नुभयो भने राम्रो हुन्थ्यो होला thankfully I'm in teaching profession right that is what I have to be thankful to God मैले सोचेको थिएन teaching profession was not my choice it was Swami's direction अनन्तपुरमा मैले पढेको कारण नै स्वामीसँग बस्नुको लागि हो okay I never had the thoughts that म B.Ed गर्छु M.Phil गर्छु the only connect was like मैले B.Ed गरे भने मैले अझै 1 साल पाउँछु स्वामीसँग okay मैले MA गरे भने अझै मैले 2 साल पाउँछु स्वामीसँग M.Phil गरे भने अझै another 2 साल पाउँछु स्वामीसँग this is what was my pure intention of studying in Anantapur but I won't say that नानीहरुले भाइ बहिनीहरुले त्यसो गर्नुपर्छ भनेर किनभने लाइफमा एउटा एम्बिसन हुनुपर्छ but through the education that I achieved or the degree I achieved I understood that my qualification is now towards teaching मेरो qualification त्यतैपट्टि ढलेको हुनाले गर्दाखेरि I have to become a teacher so that's how I become a teacher but thankfully I become a teacher and it was my thought my analogy but Swami's plan स्वामीले त पहिल्यैदेखि प्लान गर्नुभएको नि त मेरो आर्ट्स लिनुदेखि लिएर आएर अनन्तपुरमा इङ्ग्लिशमा फेल हुनु त्यहाँदेखि फेरि इङ्ग्लिशमै अनर्स गर्नु बिकज my major was option in English masters in English B.Ed त गरे okay M.Phil in English like it was a master plan जस्तो लाग्छ कि मलाई त्यो टाइमबाट अहिलेसम्म हेर्दाखेरि and values and educare cannot be taught separately you also know it's very inseparable thankfully that I'm in teaching profession that everything that I teach I can incorporate educare
यो मेरो ट्रेनिङ पनि हो अभियसली अनन्तपुरमा मैले सेल्फ एक्सपिरियन्स गरेको हुनाले गर्दाखेरि इट बिकम्स भेरी इजी फर मी टु ब्लेन्ड इट इन एनी टपिक द्याट आई टिच एन्ड बिएड एन्ड थ्याङ्कफुली मैले बिएड गरेको छु सो बिएडमा त दिस इज अ ट्रेनिङ द्याट यु टेक नो लाइक टु ब्लेन्ड द एजुकेयर कन्सेप्ट इन यर एजुकेसन नर्मल एजुकेसन सो it's for life and not for living भन्ने जुन चाहिँ कन्सेप्ट छ इट इज भेरी क्लियर इन माई हेड सो जहिले पनि म अप्रोच गर्छु लाइक राइट नाउ अब भन्नुपर्दाखेरि स्वामीको लाइक एज साइड डटर्स या समितिमा गएर या फिजिकली मैले सेवा गर्नु अपर्च्युनिटी म धेरै कम्ती पाउँछु किनभने अहिले विथ माई पोजिसन कम्स रिस्पोन्सिबिलिटी विच निड्स टाइम एन्ड इट अल्सो निड्स डेडिकेसन एन्ड स्वामी हेज अलवेज सेड वर्क इज वर्सिप राइट सो आई क्लिङ अन टु द्याट तर यहाँ पनि अल्दो मैले मेबी साइड फ्यामिली नपाए तापनि somebody who's unknown to Swami, I will not say directly Swami, but somehow I would have put some or the other, instructions जुन चाहिँ स्वामीले भन्नुभएको कुराहरूलाई ब्लेन्ड गरेर हुन्छ नि स्वामीले भन्नुभएको इन्स्ट्रक्सनलाई ब्लेन्ड गरेर मेरो टिचिङमा एकदम फ्लो के लाइक भ्यालुलेसनलाई चाहिँ म सेपरेट भ्यालुलेसन बनाउँदिनँ इन्कर्पोरेट गरेरै पढाउँछु द्याट इज वान थिङ एन्ड अनदर थिङ इज लाइक आई हेभ सिन्स मेरो म एडमिसन अफिसर भएकोले गर्दाखेरि मेरो स्टुडेन्टसँग कनेक्ट एकदमै उयो छ क्या लाइक गर्नु पाइबस्छु अपर्च्युनिटी राम्रो छ स्टुडेन्टसँग कनेक्ट गर्ने सो त्यो भएकोले गर्दाखेरि आई डु गेट एम्पल अपर्च्युनिटिज सो मेबी मैले बाहिरतिर नगरे तापनि मेरो आफ्नो वर्क प्लेसमा जसरी हुन्छ जस्तो प्रकारले हुन्छ आई डेफिनेटली पुट दिस एजुकेयर कन्सेप्ट इनसाइड माई टिचिङ एन्ड टेलिङ इट टु द फ्रेन्ड्स रिसर्चमा चाहिँ I have not actually gone into the research side, but I'm also partially a part of Vidyavahini. So Vidyavahini, I have not played a great role there, but somehow here and there, I'm part of it. So definitely त्यसले पनि हुन्छ. So I think एउटा कुरा याद गर्नुपर्छ Swami always said, like once you're into my fold, you're my student. So I like to say, I'm Swami's property. त्यही भएर मैले इन्ट्रोडक्सनमा पनि त्यही लेखेको थिएँ. So स्वामीले आफ्नो हाम्रो लाइफ छुनु भएपछि that becomes a part and parcel of our life. त्यसलाई हामीले छुटाउनै सक्दैन क्या. हरेक एउटा स्टेपमा लाइक maybe I become a best example and all that. People are watching me, those things are there. त्योदेखि अलावा फर्स्ट थिङ इज द्याट स्वामीले मलाई अलरेडी त्यो दिनुभएको छ स्वामीले मलाई अलरेडी म गल्ती गर्दैछु भने मलाई सिकाउनुहुन्छ स्वामीले कि ओके दिस इज नट राइट दिस इज हाउ यु हेभ टु डु सो त्यो हाम्रोमा अलरेडी त्यो भएको हुनाले गर्दाखेरि आई थिङ्क वी अल्सो गिभ आउट सो that will be your case too. I think currently you're studying there. That's a circle which has combination of everything. It's a spice just for me, Indian spice just okay. You have piro, you have amilo, you have gulyo, everything is served. And you get in characters, you get in incidents, right? You get it in your difficulties. Like जब तिमी ATP को लाइफ जिउँदै गर्छौ त्यो लाइफ टेन्युरमा तिमीलाई थाहै हुँदैन कि तिमीले एक्चुअली यो यति बेसी च्यालेन्जेसहरू ओभरकम गर्यौ तिम्रो यो डिफिकल्टी थियो यो कम्फर्ट जोन थियो यो कम्फर्ट जोनबाट निस्केर तिमीले यो एडाप्ट गर्यौ तिमीलाई थाहै हुँदैन क्या because it has become one as one in you. So once it has become yours, once it's become your life, I think that's how you live. And then in the flow of living, you don't have to specifically train yourself to do it. It automatically comes. Just that have to surrender to Swami and go ahead. That's what I would say. हजुर र अब हामी यो सेसनको अन्तिम प्रश्न तर्फ लागौँ है अनि त्यसमा चाहिँ के छ भने तपाईले एटीपी यात्रा दौरान सिक्नु भएको जति ज्ञान पाठहरू छन् लाइक इभन लाइक फ्रम द ब्यान्ड I'm sure you've learned a lot about leadership. In fact, it's all about leadership as far as what I see, So त्यो कुराहरू चाहिँ सबै आफ्नो जीवनमा कसरी अभ्यास गर्नुहुन्छ विशेष गरी जब हामी क्याम्पसको बाहिर निस्किन्छौँ रियल एप्लिकेसन चाहिँ त्यति बेला हुन्छ नि है सो त्यसको विषयमा हामीले के भनिदिनुहोस् न It's test. That's what I want to say. किनभने मलाई पनि मैले पनि धेरै सङ्घर्ष गरेँ क्या किनभने we are very safe inside. हामीले भन्छ नि Anantapur is a world by itself. Yeah, like the place, not only Anantapur, I'm referring to Anantapur because I studied in Anantapur, but any Sai student would feel कि त्यो एउटा Sai culture छ त्यहाँनिर एउटा Sai life छ भन्ने हुन्छ क्या and one thing very important there is the constant force is Swami. You sleep Swami is there. You get up, Swami. You eat, Swami. You talk, Swami. You walk, Swami. You sing, Swami. You want to dance, Swami. Anything you want to do, the driving force is Swami, which is very good.
because you are safe and everybody is doing it. सबैजनाले गरेको हुनाले गर्दा फेरि तिमीलाई गर्नु साह्रो पर्दैन त्यो जग्गामा. मेबी यति बेला टफ लाग्छ तिमीलाई कि ओके हाउ आर वी डुइङ इट, वाइ आर वी डुइङ इट भन्ने क्वेसन हुन्छ. तर सिन्स सबैजनाले गरेको हुँदाखेरि कल्चर भएकोले गर्दाखेरि त्यो साह्रो पर्दैन. तर जब वर्ल्डमा आउँछ, वर्ल्डमा त सबैजनाले गर्दैन नि त. You have people criticizing you, you have people talking aggressively about you. Certain कुनै एउटा thought दियो भने पनि त्यो चाहिँ why are you saying this thought भन्ने क्वेसन्सहरू त्यो टेस्ट चाहिँ त्यति बेला हुन्छ क्या. सो आई थिङ्क द्याट इज वेयर स्वामी प्रिपेयर्स अस. मेरो 8 इयर्सको जुन चाहिँ अनन्तपुरको जर्नी थियो त्यो जर्नीमा चाहिँ मैले यही सिकेँ कि एक्सपेक्ट द अनएक्सपेक्टेड. That was the best lesson I got. Expect the unexpected, and you propose and God disposes. Like you don't have a control in anything. You just have to accept. Accepting anything, any challenge, any difficulty is the first thing that you have to do. Once you accept it, you start getting solutions, right? So criticisms are a part of life. He always said, like important messages. All those things just flashes back in my mind when I actually lived. Criticisms are like a registered post. If you sign it, it becomes yours. If you don't sign, it just goes back. So these are small sayings that Swami actually inculcated in us, and we live that when we actually come out, because the world is not Sai. The world is not Sai oriented. Always, you do get, you have to strive hard. You have to doubly strive. Just जब तिमी साई कल्चरमा बस्दैछौ तिमीले strive गर्नु पर्दैन किनभने रुटिनै त्यही हुन्छ. तर जब तिमी वर्ल्डमा स्टेप गर्छौ, then challenges come. For everybody, साई डिभोटिज होस् या जो होस्, तर एउटा भगवानप्रतिको आस्था र भगवानमाथिको विश्वास जुन चाहिँ हामीले छोड्दैनौँ, I think that is what makes him hold our hand and take. Okay, so since this is the last question, I just wanted to emphasize on one particular thing. It's not all about outside world; it's also inside. Certain times, even in Anantapur or even in the in the locality, we feel so left out, because Darjeeling, Kalimpong, Sikkim, but suddenly South Bajano, which is completely different culture altogether, we feel left out. Suddenly, नमिलेको जस्तो लाग्छ, ला यो पो भएन कि जस्तो लाग्छ. कोही बेला म किन यहाँ आएँ जस्तो लाग्छ. There are various questions where you feel really have this identity crisis when you go down. मेरो टाइममा चाहिँ यस्तो क्राइसिसहरू धेरै आउँथ्यो क्या. So I always question and fight with Swami. मनमै क्या, Swami, why are you doing this? Swami, यसको आन्सर मलाई चाहियो. Swami, you have to do this. Swami, you have to do that. Those kind of argument मेरो स्वामीसँग भइरहन्थ्यो. Of course, Swami had his own way of giving it, but one particular time, when when I always used to see like every community is getting acknowledged, why are us not getting acknowledged by Swami भन्ने खालको एउटा क्वेसन मलाई भइबस्थ्यो मनमा. Of course, because ब्यान्डमा भएकोले गर्दाखेरि, ब्यान्ड लिडर भएकोले गर्दाखेरि मैले धेरै अपर्च्युनिटिज पाएँ, तर पनि मलाई यो क्वेसन आइरहन्थ्यो. सो एउटा दसैँको दिन हो जहाँ चाहिँ दसैँमा चाहिँ हामी सबैजना टिका लगाउँछौँ. तपाईँलाई थाहा नै छ, आन्टीहरू आउनुहुन्छ, हामी टिका लगाएर इभिनिङमा चाहिँ अब दर्शनको लागि बसिरहेको थियौँ. So Swami comes, Swami comes, then त्यति चाहिँ कारमा आउनुहुन्थ्यो. अन्त त्यो दिन चाहिँ स्वामीले व्हिलचेयरमै आउँछु भन्नुभयो. अन्त सो इट वाज लाइक ओपन दर्शन. स्वामी आउनुभयो. अन्त स्वामी युजली टेक्स अ लङ रुट है. आउनुहुँदाखेरि युज टु टेक अ लङ रुट, युज टु गो गर्ल्स वुमेन साइडबाट बोइज साइड गएर एक लामो एउटा ओ लिनुहुन्थ्यो. That particular time he took a short route where he came through girls, and he looks at us and he comes to me and he looks at the tika and he says, Nepali? This is what he said. This is what I wanted to share. He actually looked at me and he was like, Nepali? Then I was like, yes, Swami, Nepali. I said that. And that was my answer to the question as to, what my question was like, how would you acknowledge us? I think he knew our heart and he gave us those small messages here and there. And so, म यो भन्न चाहन्छु हाम्रो हिल्सको भाइ बहिनीलाई कि it was not only with me, there were many other brothers and sisters, especially brothers, who had this opportunity like this where they were recognized individually and were connected to the group. So मेरो जुन चाहिँ experience थियो त्यो हामी सबैको लागि एकदमै इम्पोर्टेन्ट थियो. So Swami knows that we study there. Swami knows that हामीले धेरै कुराहरू यतानिर त्यागेर त्यहाँनिर पढ्छौँ, त्यहाँनिर आफ्नो लाइफलाई बनाउँछौँ र हामीले अगाडि पनि धेरै कुरा गर्नु छ भनेर Swami knows it. So have confidence and go ahead with it. About leadership, there's nothing much to talk about. I think if आफ्नो लाइफमा स्वामीको गाइडलाइन्स छ, स्वामी हुनुहुन्छ, हामीले साईमै जीवन जिउँदैछौँ भने
तिमी लिडर होस् या फलोवर हो र जे पनि हो जुनै पनि विच एभर वर्क यु डु you'll do your best. So that is what I've experienced, and that's what I do. Sometimes I forget him. Sometimes I feel like I forgot him. Puja ta garchu bihan bihanai, but sometimes I don't get that connect. But that particular point of time, he throws me these opportunities of this kind, and it happens to everybody. So this is how I think Sai and I am connected all the time. Thank you very much for sharing that with us. It was a very lovely experiences है धेरै राम्रो लाग्यो मलाई पनि सुनेर अनि र अब since we have come to the end म दिदीलाई एउटा भजन गाइदिनु हुने निवेदन गर्न चाहन्छु kindly Okay. म कोसिस गर्छु एज आई सेड म त्यस्तो राम्रो सिङ्गर त होइन तर स्वामीको लागि आई वान्ट टु सिङ ल यो मेरो एकदमै फेभरेट भजन हो साई राम साई श्याम मेरे साई राम मेरे साई मेरे बाबा मेरे प्राणनाथ राम साई श्याम मेरे साई राम तेरे द्वार पे मैं आऊं मुझे शांति दो भगवान मुझे शांति दो भगवान मेरे जीवन में साथ रहो साई राम है मेरे जीवन में साथ रहो साई राम है साई राम साई श्याम मेरे साई राम धेरै धेरै धन्यवाद that was filled with devotion I could actually feel that हुन्छ नि and it was a lovely session है अनि हामी अब कार्यक्रमको अन्तमा आइपुगेका छौं र सर्वप्रथम म स्वामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो राम्रो अवसर दिनु भएकोमा र तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो माध्यमबाट तपाईले हामीलाई प्रेरणा अनि दीक्षा दिनु भएकोमा सो थ्याङ्क यू सो मच आई थिङ्क यस्तो अपर्च्युनिटी धेरै नै कम्ती आउँछ र मेरो जिन्दगीमा आयो र तपाईँहरू त्यसको एउटा इन्स्ट्रुमेन्ट एउटा के भनौँ मिडियम बन्नुभयो धेरै धेरै धन्यवाद सबैजनालाई एन्ड आई होप कि स्वामीले सबैजनालाई यसरी नै ब्लेसिङ्स दिनुहोस् सबैजनालाई इन्सपायर गर्नुहोस् र हरेक स्टुडेन्टलाई आफ्नो इन्स्ट्रुमेन्ट बनाएर लाइक हामी सबैजनालाई आफ्नो जग्गामा पुऱ्याएर साईको जुन चाहिँ एउटा राज्य छ त्यो हामीले र साईको जुन चाहिँ मेसेज छ त्यो हामीले पुर्याउन सकौँ भन्ने आशा राख्दछु र धेरै धेरै धन्यवाद एन्ड साईराम सबैजनालाई एन्ड स्वामीलाई पनि धेरै धेरै धन्यवाद शान्ति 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 समस्त लोकाः सुखिनो भवन्तु समस्त लोकाः सुखिनो भवन्तु समस्त लोकाः सुखिनो भवन्तु शान्ति शान्ति साईराम साईराम जय जगदीश हरे स्वामी सत्य साई हरे भक्त जना संरक्षक भक्त जना संरक्षक प्रति महेश्वर ओम जय जगदीश हरे शशि भजना श्रीकरा
सर्वा प्राणपते स्वामी सर्वा प्राणपते आश्रित कल्पलतिका आश्रित कल्पलतिका आपदान्धवा ओम जय जगदीश हरे माता पिता गुरुदैवं मरियन्तयु नीवे स्वामी मरियन्तयु नीवे नाद ब्रह्म जगन्नाथ नाद ब्रह्म जगन्नाथ नागेन्द्राशयन ओम जय जगदीश हरे ओंकार रूप ओजस्वी साई महादेवा सत्य साई महादेवा मंगल आरती अंध को मंगल आरती अंध को मंदर गिरिधारी ओम जय जगदीश हरे नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय जय सद्गुरुदेवा शांति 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 लोका समस्ता सुखिनो भवन्तु लोका